दराजबाट अनलाइन अर्डर गरेको थिएँ ट्राइपड सडनली आज आइहालेको छ। हेर्न सक्नुहुन्छ तपाईहरू कि आज आइहालेको छ। म यसको अनबक्सिङ गरेर हेराउने छु। तर यो म आफ्नो दोस्तको नामबाट मगाएको छु। हेर्न सक्नुहुन्छ तपाईहरू मेरो दोस्तको नामबाट आएको छ। अनि यसको म ओपन गरिहाल्छु। एकछिन वेट गर्नुहोस्, तबसम्म म ओपन गरिहाल्छु। अनि अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नु भएको छ भने च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गरिदिनु होला। रनली ओपन भइहालेको छ। हेर्न सक्नुहुन्छ तपाईहरू योमा छ कि 3-वे पेन हेड 4 सेक्सन लेग, त्यसपछि छ क्विक लेभर लक रबर लेग टिप 420 ग्रामको छ। यो हेर्न सक्नुहुन्छ तपाईँ 3120A को छ। यो एल्युमिनियमको हो। हेर्न सक्नुहुन्छ तपाईहरू योमा अझै एउटा बक्स छ। म ओपन गरिरहेको छु। हेर्न सक्नुहुन्छ तपाईहरू योमा ब्ल्याक कलरको छ। यो साइडमा राखिदिए। यहाँ छ ओपन गर्ने। योमा लक सिस्टम छ। यो म ओपन गरिहालेँ। अब हेर्न सक्नुहुन्छ तपाईहरू ट्राइपड यो नै हो मेरो ट्राइपड। यो एडाप्टर हो, माथि लगाउने एडाप्टर। योमा 3वटा स्ट्यान्ड छ। हेर्न सक्नुहुन्छ तपाईहरू योमा 3वटा स्ट्यान्ड। यो ओपन गरेर ठुलो गराउन पनि सक्नुहुन्छ। तबसम्म म यो सेट गरिहाल्छु फटाफट। हेर्न सक्नुहुन्छ म यो सेट गरिहालेँ। यो ट्राइपड माथि यो एडाप्टर लगाउनुहोस्। नटमा लगाउनु पर्छ। म यो लगाइहाल्छु। यो लगाइसकेपछि यो सेट लगाउनु पर्छ। यो सेट गरिहाल्नुहोस्। यो यसरी सेट गरिसकेपछि यो मोबाइल तपाईँ आफ्नो मोबाइल यसरी लगाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो ओपन गरेर तपाईँ यताउता जहाँ पनि घुमाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईहरू यति गरिसकेपछि भइसकेपछि तपाईँ मोबाइल लिनुहोस्। मोबाइल लिइसकेपछि योमा मोबाइल कसरी सेट गर्ने यसको लागि यो माथि गर्नुहोस् अलि। अनि योमा मोबाइल सेट गरिदिनुहोस्, हालिदिनुहोस्। अनि कुनै एक ठाउँमा फिक्स गरिदिनुहोस्। यो मोबाइल हेर्न सक्नुहुन्छ तपाईहरू यसरी मोबाइल हालिदिए। मोबाइल हालिसकेपछि तपाईँ यसरी कुनै ठाउँमा फिक्स गरिदिनुहोस्। र तपाईँ चाहनुहुन्छ भने तपाईँ रोल गरेर पनि लिन सक्नुहुन्छ। राम्रोसँग अलि सेट गरिदिनुहोस् यसलाई। हेर्न सक्नुहुन्छ कि म सेट गरिदिएँ। अनि योमा यो नट ओपन गरिसकेपछि तपाईँ मिलाइहाल्नुहोस् एङ्गल, कुन एङ्गलबाट तपाईँ लिन चाहनुहुन्छ। हेर्न सक्नुहुन्छ तल माथि जहाँ पनि लिन सक्नुहुन्छ। योबाट यसरी एउटा फिक्स गरेर कुन एङ्गलबाट तपाईलाई राम्रो लागिरहेछ यसरी एङ्गल फिक्स गरेर तपाईँ योमा सेट गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ। अनि यो ओपन गरिसकेपछि तपाईँ रोटेट गरेर पनि लिन सक्नुहुन्छ। कुनै भिडियो ब्लगिङ भिडियो बनाउँदा रोटेट गरेर पनि लिन सक्नुहुन्छ। अनि भइसकेपछि यो फेरि लक गरिदिनुहोस् यसरी नै। अनि यो लक गरिसकेपछि तपाईँ एक ठाउँबाट धेरै राम्रोसँग लिन सक्नुहुन्छ। यो धेरै राम्रो छ यो ओपन। अनि त्यसपछि यो फेरि ओपन गरिदिनुहोस्। अनि योमा क्यामेरा कसरी सेट गर्ने क्यामेरा पनि सेट गर्नको लागि म हेराइदिइरहेको छु। योमा हेर्न सक्नुहुन्छ कि योमा एउटा यो मुनामा यसरी यो अलिक त्यसो नै सेट गरिदिनुहोस्। मा हालिदिनुहोस् र यसरी घुमाएर फेरि यो पनि सेट गरिदिनुहोस्। यो सेट गरिसकेपछि हेर्न सक्नुहुन्छ सेट भइहालेको छ। अनि त्यसपछि यो ओपन गर्नुहोस्, अन गरिदिनुहोस्। ओह म त क्यामेराको ओपनै गरेको थिएन त्यो। अनि ओपन गरिसकेपछि यो गरिदिनुहोस्। त्यसपछि सेम अब मोबाइल जस्तो नै योमा पनि यताउता रोटेट गरेर पनि लिन सक्नुहुन्छ। सेम मोबाइल जस्तो नै प्रोसेस छ।